नमस्कार यहाँहरूलाई म हुँ साइमन राई एज अ इन्टरनेट मार्केटर अनलाइन एन्टरप्रेन्योर सिन्स 2018 बाट चाहिँ कन्टिन्युअसली 5+ इयर्स यो इन्डस्ट्रीमा चाहिँ काम गर्दै आइराखेको छु जस्ट युजिङ मोबाइल इन्टरनेट एन्ड ल्यापटप राइट सो आफ्नै बेडरुमबाट होम बेस यो बिजनेस मैले अपरेट गर्छु र तपाईहरुले पनि अपरेट गर्न सक्नुहुन्छ सो स्पेशली दिस भिडियो इज डेडिकेटेड one of my friend सन्तोष चक्रधर जो चाहिँ एकदमै सिरियस एन्ड प्यासनेट एकदमै चाहिँ ग्रेट डिजायर भएको चाहिँ व्यक्ति हुनुहुन्छ राइट सो इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा 2020 बाट सक्रिय रूपमा चाहिँ काम गरिराख्नु भएको र सिकिराख्नु भएको भेरी प्यासनेट व्यक्ति हुनुहुन्छ उहाँ आफैमा चाहिँ इन्जिनियर हुनुहुन्छ राइट सो ड्राफ्ट पर्सन हुनुहुन्छ 15+ इयर्स आफ्नो प्रोफेसनमा चाहिँ बिताइसक्नु भएको र यही कुरालाई पनि उहाँले चाहिँ इन्स्ट्रक्ट गरिराख्नु भएको छ अनलाइनको माध्यमबाट बिजनेस मल्टिभर्सिटीको थ्रुबाट So, if you are very serious in online business, तपाईले चाहिँ लाइफलाइन कोच एकदमै लाइफलाइन कोच लिन जरुरी छ he will be your lifeline coach र एकदमै उहाँले तपाईहरुलाई डेफिनेटली सपोर्ट गर्नुहुनेछ आफ्नो अनलाइन बिजनेस करियर सफल बनाउनको लागि र स्पेशली तपाईहरु एन्टरप्रेन्योर्स हुनुहुन्छ स्टार्टअप हुनुहुन्छ बिजनेस गरिराख्नु भएको छ इन्भेस्टर हुनुहुन्छ भने चाहिँ यो बिजनेसलाई चाहिँ एउटा साइड खम्बाको रूपमा चाहिँ लान सक्नुहुन्छ इफ यु आर नट स्याटिस्फाइड तपाईले जति बिजनेसको टार्गेट गर्नुभएको छ त्यति पुगिराखेको छैन तपाईहरुले चाहिँ जति चाहिँ तपाईको चाहिँ इन्कम एक्सपेक्ट गर्नुभएको छ अथवा चाहिँ तपाईको सेल्फ एम्प्लोइडमा अनएम्प्लोइड हुँदाखेरिको स्किल्स खोजिराख्नु भएको छ भने स्किल्स डेभलप गर्ने डेफिनेटली यो चाहिँ प्लेसेस हो सो त्यो कारणले गर्दाखेरि अनलाइन इन्डस्ट्री भेरी बिग ट्रिलियन डलरको इन्डस्ट्री हो त्यो ट्रिलियन डलरको इन्डस्ट्रीमा बिजनेस मल्टिभर्सिटीले सम्पूर्ण बिजनेसलाई सम्पूर्ण अनलाइन बिजनेसलाई चाहिँ एउटै छाता मुनि चाहिँ कभर गर्ने चाहिँ गरेको छ स्पेशली तपाईको वर्ल्डको सिनारियो हेर्ने हो भने अनलाइन इन्डस्ट्रीमा पनि भित्रको इन्डस्ट्रीहरु तपाईको एफिलिएट बिजनेस 17 बिलियन प्लस को इन्डस्ट्री छ ड्रप शिपिङ 155 बिलियन प्लस को इन्डस्ट्री छ तपाईको चाहिँ ब्लकचेन टेक्नोलोजी 2 ट्रिलियन प्लस को चाहिँ इन्डस्ट्री छ हाईएस्ट फास्टेस्ट ग्रोइङ इन्डस्ट्री तपाईको चाहिँ 12-14 इयर्समा डिजिटल मार्केटिङ 321 बिलियन प्लस को इन्डस्ट्री यस्तै थुप्रै इन्डस्ट्रीहरु छन् जहाँ तपाईले यही नै कुराहरु अनलाइनमा के सिक्ने भन्दाखेरि यही नै कुराहरु सिक्ने र यही भित्र तपाईले चाहिँ काम गर्नुहुनेछ सो त्यो कारणले गर्दाखेरि be your boss right so आफ्नो जर्नी स्टार्ट गर्नुहोस् अनलाइनमा स्पेशली तपाईले अनलाइन बिजनेस सुरु गर्नका लागि द मोस्ट इम्पोर्टेन्ट थिङ राइट 3 टुल्स सँगसँगै चाहिँ अर्को टुल्स भनेको मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो प्लेटफर्म भित्र जानका लागि चाहिँ स्पेशली यु क्यान स्टार्ट फ्रम बिजनेस मल्टिभर्सिटी जहाँ चाहिँ तपाईले चाहिँ अनलाइन बिजनेसको सफ्टवेयर लिनुहोस् फर्स्ट सेकेन्ड भनेको चाहिँ तपाईले चाहिँ अनलाइन बिजनेसको ट्रेनिङ लिनुहोस् मल्टिभर्सिटी भित्र थर्डमा भनेको चाहिँ मल्टिभर्सिटीमा चाहिँ तपाईको चाहिँ लाइफलाइन कोच सन्तोष सर हुनुहुन्छ त्यो सँगसँगै अरु कोच लाइफलाइन कोच तपाईको बन्छ अर्को भनेको चाहिँ तपाईले चाहिँ मेन इम्पोर्टेन्ट बिजनेस सिस्टम लिनुहोस् यति कुरा चाहिँ तपाईले चाहिँ लिसके पछाडी यु क्यान स्टार्ट योर ओन बिजनेस सो